विद्यार्थी भाइ बहिनीहरु, आजको क्लासमा म स्क्वायर रुट यानी वर्गमूल सम्बन्धी केही समस्याहरु लिएर आएको छु। र स्क्वायर रुट सम्बन्धी समस्या हल गर्नको लागि यहाँहरुले एकदमै सजिलो विधि पाउनु हुनेछन् कि मतलब क्याल्कुलेटर युज गर्नु पर्दैन है। बिना क्याल्कुलेटर पनि तपाईहरु 4 अंक 5 अंक 6 अंक ठूला ठूला संख्याहरुको क्याल्कुलेसन बिना क्याल्कुलेटर मान पता लगाउनु हुन्छ। यो भन्दा अघिल्लो भिडियोमा पनि मैले वर्ग निकाल्ने, घन संख्याहरू निकाल्ने भने विभिन्न विधिहरू राखे बिना क्याल्कुलेटर विधिबाट, र यहाँ पनि मैले बिना क्याल्कुलेटरबाट यो वर्गमूल स्क्वायर रुट कसरी फाइन्ड आउट गर्ने, र यो पछि म तपाईँहरूलाई दशमलव संख्यालाई पनि कसरी स्क्वायर रुटमा कन्भर्ट गर्ने बिना क्याल्कुलेटर भने, धेरै जसो विद्यार्थीहरूमा यो समस्या हुन्छ, क्याल्कुलेसन कमजोर हुन्छ जसले कारण गणित विषयप्रतिको रुचि अलिक घटेको देखिन्छ। र यही कारणले मैले आजको विषयवस्तु जुन ल्याएछु यो अलिकति ध्यान दिनुभयो भने यो खासै त्यति जटिल छैन, र यो जटिल नभएको कारणले यहाँहरू सानो मेहनतले पनि सिक्न सक्नुहुनेछन्। क्याल्कुलेटर हामी जतिखेर बोक्दैनौँ, क्याल्कुलेटरको मात्रै युज गर्यो भने के हुन्छ भने हामी दिमागी अभ्यास गर्न सक्दैनौँ, र दिमागी रूपमा अभ्यास गर्न सक्यो भने यो बडो राम्रो हुन्छ। त्यस कारणले यो विद्यार्थीले मात्रै होइन अभिभावकले पनि यो सिक्दा राम्रो हुन्छ। र अब म सबभन्दा पहिला यो वर्गमूल निकाल्नको लागि यहाँहरूलाई एउटा प्र्याक्टिस गराउँछु। यहाँहरूले योभन्दा अघिल्लो भिडियोमा पनि मैले वर्ग सङ्ख्या कसरी फाइन्ड आउट गर्ने भने चर्चा गरेको थिएँ। जस्तो 1² भनेको 1 हुन्छ, यहाँहरूलाई थाहा छ। 2² भनेको 4 हुन्छ, यो 3² भनेको 9 हुन्छ, 4² भनेको 6², 8², 9², 10², यहाँहरू यसरी भन्न सक्नुहुन्छ। यसरी केही सङ्ख्याहरूको यो वर्गको अभ्यास गर्नु है त, यसरी यो वर्ग सङ्ख्याहरूको अभ्यास गर्नु हो भने यहाँहरूले जस्तो 1² 1, 2² 4, 3² 9, 4² 16, 5² 25 छ, 6² 36 छ, यो मौखिक कुराहरू हो। 7² 49, 8² 64, 9² 81, 10² 100 भयो, 11² 121 भयो, 12² 144 भयो, 13² 13 × 13 भयो 169 हो, 14² 196, 15² 225 भयो, 16² 256 भयो, 17² 299 भयो, 18² 324 भयो, 19² 361 हुन्छ, 20² 400 हुन्छ, 21² 441 हुन्छ, 22² 484 हुन्छ, 23² 2304 हुन्छ, त्यसै गरी 24² 576 हुन्छ, 25² 625 हुन्छ, 26² 676 हुन्छ। यी सङ्ख्याहरूको प्र्याक्टिस गर्नुभयो भने पहिला वर्ग सङ्ख्या कमान्ड हुनुपर्छ, यति गर्नुभयो भने तपाईँहरू वर्गमूल पनि निकाल्न सक्नुहुनेछ। त्यसको लागि म अब यहाँहरूको अगाडि त्यहीबाट जम्मा 1 देखि 9 सम्मको वर्ग सङ्ख्यालाई यहाँ सेलेक्ट गरेँ है त। 1 देखि 9 सम्मको वर्ग सङ्ख्या कमसेकम अब तपाईँ 20, 22, 25 अभ्यासमा राख्नु, तर यो काम लाग्ने यहाँ वर्गमूलको लागि, अरू तपाईँ नसम्झे पनि यो 1 देखि 9 सम्मको यो वर्ग सङ्ख्यालाई अब म यहाँ एउटा ग्रुपिङ गर्दैछु। यहाँहरू 1² एउटा एकाइ सङ्ख्या 1 हो, 2² एकाइ सङ्ख्या 4 हो, 3² एकाइ सङ्ख्या के हुन्छ 9 हुन्छ, 4² वर्ग 16 भए पनि एकाइ सङ्ख्या 6 सम्झिनु है, यसले काम लाग्छ होइन। 5² 5 सम्झिनु, 6² 6, 7² 49 भयो भने 9 एकाइ सङ्ख्या हो होइन, 8² लागि 64 भयो भने 4, एवं प्रकार 9 लागि यो 1। अब तपाईँहरू भन्नु होला यो के गर्न खोजेको हो, अघि त धेरै देखाएको थियो, यसले त थोरै देखाएको छ होइन। अब म हेर्नुहोस्, एकाइ सङ्ख्या 1 हुने र एकाइ सङ्ख्या यहाँ 1 हुने, मतलब 1 स्क्वायर पनि लास्टमा एकै आउँछ, 9 स्क्वायर को पनि लास्टमा के हुन्छ एकाइमा एकै आउँछ। त्यस कारणले मैले के गरेँ भने यसलाई एउटा ग्रुपिङमा राख्दैछु है त। यो 1 लागि हेर्नुहोस्, मतलब लास्टमा 1 छ भने तपाईँले 1 र 9 छनौट गर्नुपर्ने हुन्छ, त्यो बुझ्नुहोस्। त्यसै गरी अन्तिम सङ्ख्या यदि 4 छ भने 4 लागि 2 हुन्छन्, कुन यो 4 र 64 भएको कारणले यसको मतलब यो 2 र 8 भएको हुन, उसले 2 र 8 तपाईँ छनौट गर्न सक्नुहुनेछ। यही प्रकार 9 अन्तिममा छ भने 9 लागि तपाईँले 3 र 7 यानि 7² 49, मतलब अन्तिममा 9 छ भने तपाईँ यो 2 सङ्ख्या छनौट गर्नुहुनेछ, र अन्तिममा 6 छ भने त्यो सङ्ख्या छनौट गर्नुहुन्छ, र 5 लागि भनेको सिङ्गल।
यस प्रकार अब यहाँहरुलाई म ग्रुपिङ तिर लान्छु एकदेखि नौ सम्मको त वर्ग बुझ्नुभयो जम्मै एकाई संख्या पनि बुझ्नुभयो हैन यसरी बुझिसकेपछि यहाँ हेर्नु के पाउनुभयो भने कि वर्ग संख्याको अब ग्रुपिङ एक र अन्तिममा एक र चार हुने भनेको एक स्क्वायर नौको स्क्वायर एक र नौलाई बुझ्नु यसै गरी अन्तिममा एकाई अङ्क चार हुने भनेको कुन हो दुई र आठ भनेर बुझ्नुहोस् अन्तिममा नौ हुने भनेको तिन र सात बुझ्नु अन्तिममा छ हुने भनेको चारको स्क्वायर स्क्वायर मतलब चार र छको स्क्वायर सम्भावना यो अनुमानित कुरा हो यसरी बुझ्नुहुन्छ र पाँचको लागि के छ अन्तिममा पाँच हुने पाँचै होइन र यस प्रकार यहाँहरूलाई म अब म यति जानकारी गरिसकेपछि म बोर्डमा लान चाहन्छु मेरो बोर्डमा पनि अब यहाँहरूले सजिलोसित अब यसको युज गर्न सक्नुहुनेछ कि यो वर्ग संख्याहरू कसरी फाइन्ड आउट गर्ने र वर्ग संख्या एकदम सजिलो छ तपाईँहरू एकचोटि हेर्नुहोस् पुरै भिडियो हेर्नुहोस् र यसै प्रकार मैले अब यहाँ बोर्डमा ल्याएको छु तपाईँहरूलाई यहाँ वर्गमूल निकाल्नको लागि केही पूर्ण वर्ग संख्याहरू लिएछु त्यसपछि अरू पनि म सिकाउनेछु जस्तो यहाँ पहिलो समस्या के छ भने क्वेसन रहेछन् 1296को अन्डर रुट निकाल्नु छ है त 1296को अन्डर रुट निकाल्नलाई यसलाई यताबाट जोड संख्या लिनु यो र यो दुई जोडी छ होइन पहिलो जोडीमा कति छ 12 बाह्रभन्दा मुनिको अब एउटा पूर्ण वर्ग संख्या लिनु जस्तो एकको स्क्वायर एक भयो दुईको स्क्वायर दुई भयो तिनको स्क्वायर तिन भयो तिन स्क्वायर चार स्क्वायर तिन स्क्वायरले नौ हुन्छ चार स्क्वायरले सोह्र हुन्छ होइन त कुन हुन्छ यहाँ सुटेबल 12 छ भने तिन स्क्वायर यानि नौ सोह्र लियो भने 12भन्दा ठुलो हुन्छ नि होइन यस प्रकार तिन लिँदा पहिलो संख्या फिक्स भएको कि यहाँ तिन हुन्छ है त 12को 12भन्दा मुनिको पूर्ण रूपमा वर्ग संख्याको वर्गमूल लिने त नौ हो नौ भनेको तिन हो अब हेर्नुहोस् यहाँ 96 छ 96को एकाई अङ्क यहाँ हेर्नुहोस् एकाइ अङ्क के छ यहाँ एकाइ अङ्क छ हो त छ भनेको कुन कुनमा आउँछ त एकाइ अङ्क जस्तो योभन्दा पहिला प्र्याक्टिस गर्नुभयो चार स्क्वायर भनेको सोह्र सोह्रमा यो छ हो होइन र छ स्क्वायर भनेको 36 यसको मतलब 36मा छ यसको मतलब यसको लागि तपाईँ के गर्नुहुन्छ चार र छ सेलेक्टमा राख्नुहुन्छ चार र छ एकाइ अङ्कको कारणले अब के गर्नु तिन र चारलाई पहिलो सानो अङ्कलाई गुणन तिन चौका कति भयो 12 12 छ भने यहाँ बुझ्नुपर्छ तिन चौका 12 हुन्छ भने 12भन्दा ठुलो यो 96 जुन छ त्यो ठुलो छ कि सानो त ठुलो ठुलो भएको कारणले यहाँको ठुलो सङ्ख्यालाई सेलेक्ट गर्नु यसको मतलब यो 1296को अन्डर रुट के भयो 36 भयो भने बुझ्नुपर्छ अझै तपाईँ क्लियर हुनु भएन भने जस्तो अर्को क्वेसन कति छ 29-16 छ है 29-16 र यसलाई पनि के गर्नु अघि जस्तै राइटबाट यो सम सम गर्नु यसरी जोड जोड निकाल्ने अब 29 छ भने 29 नजिकको एउटा वर्ग संख्या कति हो त 5×5=25 हो 25 हो होइन यसको मतलब 5 पक्कै हो फिक्स हो भने बुझ्नुहोस् अब रह्यो 16 16को एकाइ अङ्क 6 हो त 6 भनेको जस्तो 4 र 6 चार र छबाट चार जग्गा 16को 6×36को छ होइन यसको मतलब चार र छ मध्ये एउटा हुनुपर्छ यहाँ है त चार लिएर पाँच लिएर यो चारको पाँच जग्गा कति हुन्छ 20 हुन्छ त 20भन्दा 16 सानो हो कि ठुलो हो सानो हो त्यस कारणले चार र छमा सानो सङ्ख्या नै यहाँ सेलेक्ट हुन्छ तपाईँको 54 हुन्छ यसै गरी अब यो अर्को छ 15129 छ है त अब चार अङ्कबाट यहाँ अब पाँच अङ्क आयो पाँच अङ्क आयो भने यसलाई पनि के गर्नुहुन्छ पहिला एक जोडी त्यसपछि बाँकी के लाग्नुहुन्छ यसरी छुट्याइदिनुहोस् है अब 151 छ 151को लागि अब योभन्दा अगाडि वर्ग सङ्ख्याहरूको त धेरै प्र्याक्टिस तपाईँहरूलाई भइसकेछ 151को नजिकको वर्ग सङ्ख्या कति हो त जस्तो 13को लिनु भने 13 स्क्वायर भनेको 169 हुन्छ है त 12 स्क्वायर भनेको कति हुन्छ 144 भयो यसको मतलब 144भन्दा नजिकको अङ्क कुन हो 151 त्यस कारणले 13 लिन मिल्दैन यो 12 यसको लागि यसको 12 फिक्स भएको त्यो बुझ्नुहोस्
अब र यहाँ 9 छ 9 छ भने 3 स्क्वायर भनेको 9 हुन्छ हैन 3 स्क्वायर भनेको 9 अर्को 7 स्क्वायर भनेको 9 हुन्छ हैन 49 हो 49 को एकाएक 9 हो यसको मतलब 3 र 7 मध्ये कुन हुन्छ त 3 र 7 मध्ये एउटा फिक्स गर्नको लागि 12 र 3 गुणन गर्नु 12 3 36 36 भन्दा यो 129 के छ यसरी 12 3 36 भन्दा यो 29 के छ सानो छ हो सानो भए कारणले यो सानो संख्या नै सेलेक्ट भयो 123 आन्सर भयो यसको है यसै गरी तपाईहरु प्र्याक्टिस गर्नुहुन्छ यो पूर्ण वर्ग संख्याको लागि एकदमै इजी छ अर्को मैले लिए यो अंडर रूट 64516 है त 61516 भने यसलाई पनि के गर्नु एक जोडी र बाकी राख्नु अब 645 आयो यहाँ अलि ठूलो संख्या भयो ठूलो संख्याको लागि प्र्याक्टिसको लागि जस्तो तपाईहरु 24 को स्क्वायर के गर्नुहुन्छ 24 को स्क्वायर भनेको 576 निकाल्नुहुन्छ 25 को स्क्वायर के हुन्छ 625 हुन्छ हो 26 को स्क्वायर के हुन्छ 26 को स्क्वायर निकाल्नु भने 676 हुन्छ है त त त्यसो भए अब कुन होला त 645 है यहाँ 645 भन्दा नजिकको सानो संख्या भनेको 625 हो यसको मतलब यसको लागि 25 फिक्स हो त्यो बुझ्नु 25 फिक्स भयो भने अब रह्यो 16 16 को लागि के गर्नुहुन्छ जस्तो 4 को स्क्वायर 16 हो 6 को स्क्वायर के हो 36 हो त 66 लिएर एकाई अंक फिक्स गर्नु भने यसको मतलब 4 र 6 मध्ये कुनै एउटा यहाँ हुनु पर्छ त 25 लिएर 4 गुणन गर्नु 25 चौका के हुन्छ 100 हुन्छ 100 भन्दा यो 16 के हो निकै सानो हो यसको मतलब के हुन्छ यहाँ यो सानो 4 र 6 मध्ये कुन सानो यानी 4 फिक्स गर्नु हुन्छ 254 यसको आन्सर एकसाथ निकाल्नु पर्ने हुन्छ वर्गमूलको लागि म फेरि यहाँहरुलाई म अब दशमलवमा वर्गमूल कसरी निकाल्ने त्यो पनि प्र्याक्टिस गराउला आजलाई यो भिडियोमा म यति विषयवस्तुहरु राखेछु तपाईहरुको लागि मैले फेरि प्र्याक्टिस गर्नु होला एउटा क्वेशन यहाँ राखिदिएछु यसको कति हुन्छ स्क्वायर रुट यानी वर्गमूल कति हुन्छ भने पत्ता लगाउनु होला र आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु यहाँको दिन शुभ रहोस् हस्त